मुस्ताङ जिल्लाको लेते भन्ने ठाउँमा छौँ यति बेला हामी जाँदैछौँ मुक्तिनाथतर्फ मुस्ताङ जिल्लाको पक्कै पनि स्वर्ग बन्नुपर्छ मुक्तिनाथलाई एकदम सुन्दर ठाउँ छ हामी यहाँ एकछिन विश्रामका लागि रोकिएका छौँ बुवा मम्मी हुनुहुन्छ मेरो यहाँ बुवा मम्मीसँग आउनु पाउँदा पक्कै पनि एकदमै गर्वको आभास भइरहेको छ हाम्रो एकजना मित्र हुनुहुन्छ फोटो फोटो खिच्नमा व्यस्त हुनुहुन्छ केहीजना साथीहरू पनि छौँ हामीहरू टोली झापादेखि आउनुभएको छ उहाँहरू पनि फोटो खिच्नमा व्यस्त हुनुहुन्छ हामीहरू यस गाडीमा आएका थियौँ भर्खर अब जाँदैछौँ हामीहरू जमसम हुँदै कागवेनीतर्फ पक्कै पनि यो सुन्दर दृश्य यो छेउमा छ कालीगण्डकी रिभर यो बगर कति दामी छ कति राम्रो छ एक्सप्रेस गरी सार्दै छैन एक्सप्रेस गरी सार्दै छैन जस्ट वाव इट इज हे स्वर्ग हो यो स्वर्ग